गंगा है इसमें जो नहाते हैं, सत्संग वो गंगा है इसमें जो नहाते हैं। पापी से पापी भी पावन हो जाते हैं, सत्संग वो गंगा है इसमें जो नहाते हैं। पापी से पापी भी पावन हो जाते हैं, सत्संग वो गंगा है इसमें जो नहाते हैं। आज गुरु को नजर पर्यो यस्तो अंग संग घट घट बासी अन्तर्यामी भनेर यसको नाम भक्तहरूले गरेका छन्। अन्तर्यामी अन्तर घटमा बसेर यो सब कुछ देखिरहेछ चलाइरहेछ, यस्तो परमात्मालाई आज गुरुको कृपाले जान्न सक्यौँ। धन्य भयो सात मनुष्य टोला, धन्य भयो आज यो परमात्मालाई पाएर। यो अछेद्य अभेद्य यो न जन्मिन्छ न कहिले मर्छ, यो सारा सृष्टिको कनकनमा यो विराजमान छ, यस्तो प्रभुको दर्शन गुरुले गराइदियो। कति धन्य मेरो सद्गुरु, कति कृपा गुरुको साथसँगै साँच्चै हामी बहुत ऋणी छौँ। यसको ऋण कहिले चुकाएर चुकाउन सक्दैनौँ हामीले साथसँग, तर हामीलाई साथसँग यति प्यार मिलिरहेछ, यति आदर सत्कार मिलिरहेछ। बिचबाट यो गुरु अगर साथसँग हटिहालोस् फेरि हामी पहिलेकै अवस्थामा हुन्छौँ। फेरि त्यो आनन्द कहाँ गयो, त्यो खुसी कहाँ गयो, त्यो जुडाउ कहाँ गयो पत्तै लाग्दैन। यही भएर आऊ साथसँगजी, हमेसा हमेसा प्रथमिकता गुरुलाई दिएर, हमेसा यो निरङ्कार परमात्मालाई हमेसा अंशसँग महसुस गरेर, यो मनको नाता यो प्रभुसँग जोडेर भक्तिभरि जीवन भगवतले साथसँग यसको सहारामा रहेर जिइरहेको हुन्छ। मनको कोही चाह नै हुँदैन। फेरि यस्तो भक्तलाई साथसँगजी पतालमा भक्ति गरे भने पनि गुरुले साथसँगजी आकाशमा प्रकट गर्छन्। कोही सुनाउनेको कोही बताउनेको जरुरतै हुँदैन, आफै आप गुरुले प्रकट गरिरहेका हुन्छन्। आऊ साथसँगजी नौजवानको जो हिम्मत उत्साह, आऊ साथसँगजी बुजुर्गको जो साथसँगजी अनुभव लिएर हजुरले यो सङ्गतको सुन्दर रूप बनाइरहनु भएछ। साथसँगजी नौजवान पनि त्यस्तै साथसँगजी बुजुर्ग महात्माहरूलाई आदेश लिएर उहाँको वचन अनुसार जसैले कोही पनि कोही सङ्गतको या कोही प्रोग्रामको बात गर्नुहुन्छ साथसँगजी, बलरामजीलाई बुद्धिजीलाई कोही बात अगर भइहाल्यो भने होइन पहिला त हाम्रो पितृजीलाई सोध्नुपर्छ, उहाँ बुजुर्ग महात्माहरूको आदेश अनुसार हुनुपर्छ दिदी, उहाँको के इच्छा छ। उहाँले भन्नुहुन्छ म यहाँ महात्माहरूलाई सोधेर दिदी तपाईँलाई फेरि भन्छु भनेर फेरि हाम्रो पिपीजीले भन्नुहुन्छ। कति राम्रो तालमेल हे सद्गुरु, एक दुसरेले एक दुसरेको लागि साथसँगजी मानता दिँदै साथसँगजी आग माथिबाट राख्दै यस्तो प्रकारको यो गुरुदरको सेवा पनि निभाइरहनु भएको छ। यसो गर्दा न आफ्नो अभिमान आयो न कर्तापन आयो, सहज प्रकारले साथसँगजी यो तालमेलको साथमा गुरुको यो कगियाको फुलहरू यसै खिल्दै मुस्कुराउँदै साथसँगजी आनन्दको पात्र बन्दै बित्छ। साथसँगजी यस्तो कृपा सद्गुरुको हजुरको यो ताप्सेलाई यो सत्यको आवाज कर्मद्वारा साथसँगजी पाउँदा पुर्याउनेवाला यो जीवन यिनको बनेर जाओस्, अनि पुरै साथसङ्गतलाई सद्गुरुले भरपूर कृपा गरून्, तनले पनि स्वास्थ्य मनले पनि भक्तिको आनन्द धनले पनि कहिले कमी नरहोस्, यो तिनो चिजले भरपूर आनन्द लिँदै लिँदै तन मन धन लाएर सेवा सत्सङ्ग गर्दै यो आनन्दमा रम्दै डुब्दै सबैको जीवन सद्गुरुको वचन अनुसारले अन्दर बाहर एक भएर यो भक्तिभरि हर्षवान गुरुको चरणमा तोड निभाउन सकौँ, अनि सद्गुरुले सबैमा त्यस्तै कृपा गर्नु भन्दै यही शब्दमा दासी क्षमा चाहन्छु। प्यारले भन्नु इसमें जो नहाते हैं, पापी से पापी भी पावन हो जाते हैं, सत्संग वो गंगा है इसमें जो नहाते हैं, पापी से पापी